हितोपदेश अध्याय 23। जब तो शासकसँग भोजन गर्न बस्छस्, तेरो सामुन्ने जे राखिएको छ त्यो राम्ररी याद गर। यदि तेरो खन्चुवा बानी छ भने तेरो घाँटीमा चक्कु राख। तिनको मिठो भोजनको लोभ नगर, किनभने त्यो भोजन छकाउने हुन्छ। धनी बन्न आफूलाई बेसरी नगोठ, बुद्धिमानी बनी संयम गर। धनको एक झलक पाइन्छ र त्यो गइहाल्छ, किनभने त्यसका पखेटाहरू पलाउँछन् र आकाशतिर गरुड झैँ त्यो उडेर जान्छ। कन्जुस मानिसको भोजन नखा, त्यसको मिठो भोजनको लोभ नगर, किनभने त्यो त्यस्तो किसिमको मानिस हो जसले त्यसको दाम उठाउने बारे सधैँ सोचिरहेको हुन्छ। त्यसले तलाई खानुहोस् पिउनुहोस् भन्छ, तर त्यसको मन तसित हुँदैन। तैले त्यो थोरै खाएको पनि उकेलिदिनेछस्, र त्यसलाई तैले गरेको अभिवादन त्यसै खेर जानेछ। मूर्खसँग कुरा नगर, किनभने त्यसले तेरा वचनहरूका बुद्धिको तिरस्कार गर्नेछ। प्राचीन सात सिमानाको ढुङ्गो नहटा, अथवा टुहोरा टुहुरीको खेतबारी नमिच, किनभने तिनीहरूका रक्षक शक्तिशाली हुनुहुन्छ। उहाँले तेरो विरुद्ध तिनीहरूको मामिला उठाउनुहुनेछ। तेरो हृदय अर्तीतिर लगा र तेरा कान ज्ञानका वचनतिर लगा। बालकलाई ताडना दिन नरोक, तैले त्यसलाई बेत लगाएर सजाय दिइस् भने त्यो मरिजाने छैन। बेत लगाएर त्यसलाई सजाय दे र त्यसको प्राण मृत्युदेखि बचा। हे मेरो छोरा, यदि तेरो हृदय बुद्धिमान छ भने मेरो हृदय खुसी हुनेछ। मेरो अन्तस्करण त्यस बेला रमाउनेछ जब तेरो ओठले उचित कुरा बोल्दछ। तेरो हृदयलाई पापीहरूको डाहा गर्न नदे, तर परमप्रभुका भयको निम्ति उत्सुक भइरह। निश्चय नै भविष्यमा तेरो निम्ति आशा छ र तेरो आशा व्यर्थ जाने छैन। हे मेरो छोरा, सुन र बुद्धिमान बन, र तेरो हृदय ठिक मार्गमा राख। बेसरी दाख मध्य पिउनेहरू अथवा सकेसम्म मासु हसुर्नेहरूसँग सङ्गत नगर, किनभने मतवाला र खन्चुवाहरू दरिद्र बन्छन् र यस्तो लट्ठैले तिनीहरू झुत्रे बन्नेछन्। तेरा बुवाको कुरा सुन जसले तलाई जीवन दिए, र आफ्नी आमा वृद्ध हुँदा उनको हेला नगर। सत्य किन र त्यो बिक्री नगर, बुद्धि अनुशासन र समझदारी प्राप्त गर। धर्मी मानिसको बुवा असाध्यै आनन्दित हुन्छ, बुद्धिमान छोरा आफ्ना बुवामा प्रसन्न रहन्छ। तेरा बुवा र आमा हर्षित हौन, तलाई जन्म दिने आमाले रमहाट गरुन्। हे मेरो छोरा, तेरो हृदय मलाई दे र तेरा आँखाले मेरा बाटो पालन गरुन्, किनभने वेश्या एक गहिरो खाडल हो र बेबिचारिनी स्त्री एक साँगुरो इनार हो। त्यो डाकु झैँ ढुकी बस्से र मानिसहरूका माझमा अविश्वासीहरूको संख्या बढाउँछे। कष्ट कसलाई हुन्छ, शोक कसलाई हुन्छ, कलह कसलाई हुन्छ, गुनासो कसलाई हुन्छ, कसलाई अनावश्यक चोटपटक लाग्छ, कसका आँखाहरू रगत जस्ता राता हुन्छन्, तिनीहरूकै जो मध्यमै भुलिरहन्छन्, जुनहरू मिश्रित मध्यको प्याला चाख्न जान्छन्। रातो दाख मध्यमा एकटक लगाएर नहेर, जब त्यो कचौरामा राख्दा फिज उठ्छ, जब त्यो सहजै उधो जान्छ, अन्त्यमा
त्यसले सर्पले झैं डस्छ र गोमनले झैं विष हालिदिन्छ। तेरा आँखाले अनौठा दृश्यहरू देख्नेछन् र तेरो मनले अल्मल्याउने कुराहरू विचार गर्नेछ। महासमुद्रमा सुतिरहे झैं तलाई हुनेछ, मस्तुलका डोरीको मास्तिर झुन्डिरहे झैं त हुनेछस्। तैले भन्नेछस्, तिनीहरूले मलाई हिर्काउँछन् तर मलाई चोट लाग्दैन, तिनीहरू मलाई पिट्छन् तर मलाई थाहै हुँदैन, म कहिले बिउँझुला र म अझ पिउन सक्नेछु। आमेन।